वेलकम मित्रहरू, फेरि पनि तपाईलाई स्वागत छ आईसीटी सोलुसनमा। अनि यो मेरो फेसबुक पेज हो, जो चाहिँ मैले तपाईलाई पहिले नै भनिदिएको छु कि यस पेजको माध्यमद्वारा हामी हाम्रो आईसीटी सम्बन्धी ज्ञानहरू शेयर गर्नेछौँ। अनि यो पेज सम्पूर्ण तयले आईसीटीसँग रिलेटेड छ र मैले यस पेजको माध्यमद्वारा तपाईलाई आईसीटी सम्बन्धी ज्ञानहरू, मसँग भएका नलेजहरू शेयर गर्न चाहन्छु। अनि जस अन्तर्गत मैले सीसीएनए स्टार्ट गरिसकेको छु। अनि सीसीएनएमा हामीले नेटवर्कको बारेमा, नेटवर्क के हो, लेयरिङ के हो, ओएसआई मोडल के हो भन्ने बारेमा हामीले हेरिसकेका छौँ र हिजो मात्र हामीले आईपी एड्रेसको बारेमा हाम्रो च्याप्टर स्टार्ट गरिसकेका छौँ। आईपी एड्रेसको मध्येबाट हामीले क्लास ए को आईपी एड्रेस हामीले पढिसकेका छौँ र आज हामीले क्लास बी तर्फ जानेछौँ। र जसभन्दा अगाडि म केही रिभिजन गर्न चाहन्छु यसलाई। र यो रिभिजन गर्नुभन्दा अगाडि पनि म तपाईहरुसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ मेरो भिडियो तपाईहरुलाई मन परिरहेको छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। र यति मात्र, मेरो फेसबुक पेज पनि छ आईसीटी सोलुसनको नामबाट, तपाईहरुले त्यो पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। र तपाईहरुले लाइक गरेको, तपाईहरुले शेयर गरेको अनुसारले तपाईका अरु पनि मित्रहरूले जो चाहिँ यस फिल्डसँग रिलेटेड र इन्ट्रेस्टेड छन् उहाँहरूलाई पनि सहयोग मिल्ने छ यो कुरा जान्नको लागि। किनभने मैले पहिले भिडियोमा भनेको थिएँ कि यस कोर्सहरू यदि हामी एउटा इन्स्टिट्युटमा, एउटा कुनै ठाउँमा जहाँ ट्रेनिङ सेन्टरमा गएर यदि हामी यो कोर्सहरू गर्छौँ भने यो कोर्स गर्न एकदमै महँगो छ। किनभने मैले नै आफ्नो समयमा जुन बेला म यो पढाइ गर्दै थिएँ धेरै पैसाहरू खर्च गर्नु परेको मलाई याद छ। र त्यसकारणले यदि तपाईहरुसँग समय छ र तपाईसँग इन्टरनेटको एक्सेस छ भने तपाईँ कहीँ जानै पर्दैन, तपाईँले मेरो भिडियोलाई फलो गर्नुभयो भने तपाईँ सजिलैसँग आफ्नो इक्जामहरू पास गर्न सक्नुहुन्छ। म ग्यारेन्टीको साथ तपाईहरुलाई भन्न सक्छु है। यदि तपाईँ कुनै पनि इक्जाम सेन्टरमा एपियर गर्नुभयो भने म मेरो कोर्स कम्प्लिट भएपछि म तपाईलाई केही क्वेसन ब्याङ्कहरू प्रोभाइड गर्नेछु, केही टुल्सहरू प्रोभाइड गर्नेछु, तपाईहरुको लागि केही डेमोन्स्ट्रेसन क्वेसनहरू तपाईहरुको लागि म प्रोभाइड गर्नेछु जब म यो कोर्स कम्प्लिट गर्नेछु। त्यसकारणले मसँग रहिरहनुहोस्, मेरो भिडियोलाई लाइक गरिदिनुहोस् अनि जसद्वारा मलाई उत्साह मिल्नेछ अझै पनि नयाँ नयाँ कुराहरू तपाईहरुको माझमा ल्याउनको निम्ति। र यो सम्पूर्णतया फ्री हो तपाईहरुको लागि। र कुनै समय पनि तपाईलाई कुनै कन्फ्युजन हुँदैछ, कुनै कुरा बुझ्दै हुनुहुन्न, गाह्रो लागिरहेको छ भने तपाईले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। निश्चित रूपमा म तपाईको त्यो प्रब्लमको सल्युसन या तपाईलाई त्यसको उत्तर चाहिँ म अवश्य पनि तपाईहरुलाई दिनेछु। धन्यवाद। अनि हामीले के भन्छ, आईपी एड्रेस पब्लिक र प्राइभेट हामीले पढिसकेका छौँ। केही प्राइभेट आईपी एड्रेसहरू छन् जो चाहिँ फ्री हो, जो चाहिँ लेनमा मात्र युज हुन्छ, जो इन्टरनेटसँग कनेक्टेड हुँदैन, जो चाहिँ लेनमा युनिक हुन्छ। तर पेड आईपी एड्रेस जुन पब्लिक आईपी एड्रेस हो त्यो चाहिँ हामीले किन्नुपर्छ, हामी त्यतिकै युज गर्न सक्दैनौँ। अनि यो लाइभ आईपी पनि हो। तपाईहरुलाई थाहा छ होला, मैले हिजो देखाइसकेको थिएँ कि हामीले जुन डोमेन युज गर्छौँ जसको लागि आईपी एड्रेस चाहिन्छ, अनि त्यो चाहिँ आईपी एड्रेस के हो त, पेड आईपी एड्रेस हो, जो पब्लिक आईपी एड्रेस हो। ठिक छ। क्लास ए को हामीले हेरिसकेका छौँ, जसमा 0 देखि 127 सम्मको फर्स्ट अक्टेटलाई हामीले काउन्ट गरिरहेका छौँ, फर्स्ट अक्टेटलाई हेरिरहेका छौँ। सेकेन्ड, थर्ड अक्टेट, फोर्थ अक्टेटसँग हामीले लिङ्क गरेका छैनौँ। क्लास छुट्याउनलाई सिर्फ फर्स्ट अक्टेटले नै डिफाइन गर्छ कि यो कुन क्लासको नेटवर्क हो। जस अन्तर्गत यो क्लास एमा चाहिँ 0 देखि लिएर 127 सम्मको के छ त आईपी एड्रेसहरू छन्, जुनमा चाहिँ 0 इनभ्यालिड हो र 127 के त लुप ब्याक एड्रेस हो, जुन चाहिँ हाम्रो लोकल होस्टको लागि हाम्रो लोकल कम्प्युटरमा युज हुन्छ, जसलाई हामीले चाहिँ युज गर्न सक्दैनौँ आईपी एड्रेसको बेसिसमा। र यो दुईटा युज नभएको कारणले गर्दासँग हामीसँग भ्यालिड आईपी एड्रेस चाहिँ 1 देखि 126 सम्मको आईपी एड्रेसहरू छ। जस अन्तर्गत हामीसँग भएका आईपी एड्रेसमा अनि हामीसँग चाहिँ जुन प्राइभेट आईपी एड्रेस, जुन चाहिँ हामी फ्रीली युज गर्न सक्ने आईपी एड्रेस भनेको 10.0.0.0 देखि लिएर 10.225.225.225 यति चाहिँ हाम्रो प्राइभेट आईपी एड्रेस हो, जो चाहिँ हामी लोकल होस्टमा, लोकल सिस्टममा, लोकल एरिया नेटवर्कमा चाहिँ हामी यो युज गर्न सक्छौँ। र योभन्दा बाँकी जति पनि छ त्यो सबै के हो त पब्लिक आईपी एड्रेस, जुन चाहिँ पेड आईपी एड्रेस हामीले किनेर मात्रै युज गर्न पाइन्छ, हामी त्यतिकै युज गर्न सक्दैनौँ। र हामीले युज गर्न फ्री हाम्रो लोकल एरियामा युज गर्न सक्ने के हो त प्राइभेट आईपी एड्रेस हामीसँग यति मात्र छ है। र बाँकी सबै पब्लिक आईपी एड्रेस हो। मैले हिजो नै भनिसकेको छु, जसको डिफल्ट सबनेट मास्कको 225.0.0.0 है। अब हामी जानेछौँ क्लासलेस इन्टर डोमेन राउटिङ। क्लासलेस इन्टर डोमेन राउटिङ के को बेसिसमा भनिन्छ त, यदि हामीले सबनेट मास्कको आधारमा पछि हामी जुन सबनेटिङ गर्छौँ, त्यो बेला तपाईँले यसलाई अझै मजा तरिकाले बुझ्नुहुन्छ। यो सीआईडीआरमा चाहिँ के हुन्छ भने स्ल्यास दिएर पछाडि नम्बर लेखिन्छ है। यदि 225.0.0.0 हो भने यो बिट काउन्ट गरिएको हो। यहाँ कति छ त 8 वटा बिट छ हामीसँग। मैले हिजै भनेको थिएँ 32 बिटको छ,
8 बिट 16 बिट 24 एन्ड 32 बिट टोटल 32 बिट छ, जसमध्येको 1 यदि हामीसँग 8वटा 1 छ भने के हुन्छ त, यदि बाइनरी पछि म तपाईँलाई बाइनरी देखाउँछु, बाइनरीमा तपाईँ यो अलि मजाले बुझ्नुहुन्छ के छ। यदि हामीसँग 8वटै 1 छ भने यो के हुन्छ त हाम्रो 8 हुन्छ। यदि हामीसँग यहाँनिर 1 केही थियो भने यो बढ्दै जान्छ र यदि यो पनि 225.225 जस्तो क्लास बी हामी आउँछ त्यसमा सबनेट मार्क्स 225.225 हुन्छ र यसको CIDR मा अटोमेटिकली चेन्ज हुन्छ 16 हुन्छ। यदि क्लास सी छ भने 24 हुन्छ। यदि क्लास डी छ भने के हुन्छ त 32 बिट हुन्छ है। जसरी तपाईँ हेर्नुहोस् 1 लाई काउन्ट हुन्छ, मैले अघि नै भनिसकेको छु 10.0.0.0 छ जसको सबनेट मास्क छ 225.0.0.0 छ भने यसलाई यदि हामीले CIDR मेथडबाट लेख्ने हो भने के लेख्छौँ त 10.0.0.0.5/8 10.0.0.5/8 यति लेख्यो भने के बुझिन्छ, यो CIDR मेथडबाट हो। यसको सबनेट मार्क्स चाहिँ छ 225.0.0.0 है। यसरी हामी CIDR बुझ्न सक्छौँ। CIDR लाई चाहिँ के लेखिन्छ त, जुन सबनेट मास्क हुन्छ सबनेट मास्कमा भएको 1 लाई काउन्ट गरिन्छ र त्यो के हुन्छ त IP एड्रेस को पछाडि स्ल्यास दिएर त्यो नम्बर लेखिन्छ र यसलाई हामी CIDR मेथड भन्छ। अब हामी आउँछौँ क्लास बी, अनि क्लास बी मा पनि हामीसँग केही फ्री IP एड्रेसहरू छ हामीसँग, जस्तो 172.16.0.0 देखि लिएर 172.131.225.225 हामीसँग यो फ्री IP एड्रेस छ र बाँकी जति पनि IP छ त्यो सबै के हो त हामीसँग भएको पब्लिक IP एड्रेस हो, जसलाई चाहिँ हामी प्राइभेटली युज गर्न सक्दैनौँ, जसलाई चाहिँ हामीले किन्नुपर्छ पब्लिकमा। र यो IP एड्रेस चाहिँ तपाईँसँग छ भने तपाईँले यो IP एड्रेसको बेसिसमा तपाईँ इन्टरनेटसँग आफूलाई कनेक्टिभिटी दिन सक्नुहुन्छ है। इन्टरनेटमा तपाईँले आफूसँग भएका डाटाहरूलाई सेयर गर्न सक्नुहुन्छ या नेटवर्कलाई युज गर्न सक्नुहुन्छ जुन चाहिँ इन्टरनेटसँग रिलेटेड है। यदि लोकल एरिया नेटवर्कमा त्यसै तपाईँसँग आफ्नो लोकल्ली आफ्नो डाटालाई सेयर गर्नु छ भने तपाईँलाई इन्टरनेटसँग कनेक्सन गरिराख्नुपर्ने कुनै आवश्यकता छैन। तर यदि तपाईँ लोकल्ली आफ्नो सिस्टमलाई कनेक्ट गर्दै हुनुहुन्न, तपाईँ चाहिँ इन्टरनेटमा आफ्नो डाटालाई सेयर गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई के चाहिन्छ त पब्लिक IP एड्रेस चाहिन्छ। जस्तो मानिलिनुहोस् तपाईँको एउटा अफिस कुनै काठमाडौँमा छ र एउटा अफिस तपाईँको हेड अफिस चाहिँ USA मा छ भने तपाईँ के गर्नुहुन्छ त, यदि तपाईँको काठमाडौँको अफिस र USA को अफिसको बिचमा यदि कनेक्टिभिटी गर्नु छ भने अवश्य पनि लोकल एरियाले काम गर्दैन त्यस ठाउँमा। र यदि त्यस बिचमा कम्युनिकेसन गर्नु छ, डेटा सेयर रिसिभ गर्नु छ भने त्यसको लागि तपाईँलाई के चाहिन्छ त पब्लिक IP एड्रेसको आवश्यकता पर्छ र त्यही पब्लिक IP एड्रेसले के गर्छ त्यो दुईटाको बिचमा कनेक्टिभिटी ल्याउने काम गर्छ। पछि यदि म तपाईँलाई माइक्रोसफ्ट पढाउँछु भने त्यसमा म तपाईँलाई VPN को बारेमा पढाउँछु, भर्चुअल प्राइभेट नेटवर्क त्यो कसरी बनाइन्छ र त्यसको काम के हो भन्ने बारेमा पनि हामी त्यहाँबाट यो कुराहरू बुझ्न सक्छौँ कसरी यो काम गर्छ। तर नर्मली यदि हामीले बुझ्ने हो भने हामीसँग क्लास बी मा पनि केही पब्लिक IP एड्रेसहरू छन् र केही प्राइभेट IP एड्रेस छन्। जुन प्राइभेट IP एड्रेस हामी फ्रीली युज गर्न सक्छौँ, तर यदि पब्लिक IP एड्रेस के छ त हामीलाई किन्नुपर्ने हुन्छ र जसको डिफल्ट सब मास्क क्लास बी को IP एड्रेस को डिफल्ट मास्क के हो त 225.225.0.0 अनि यसको के हुन्छ क्लास बी को सबनेट मास्क के हो त डिफल्ट सबनेट मास्क 225.225.0.0। तर पछि जब हामीले सबनेटिङ गर्छौँ यो टोटली चेन्जेस हुन्छ, यही बेस हो तर यसको बेसिसमा केही चेन्जेस हुन्छ जुन चाहिँ हामीले एज अ नेटवर्क इन्जिनियर भोलिको दिनमा जब हामीले नेटवर्क डिजाइन गर्नुपर्छ भने अवश्य पनि हामीलाई सबनेटिङ र सुपरनेटिङको आवश्यकता पर्छ। हामीलाई रिक्वायर भएअनुसार हाम्रो IP एड्रेसलाई हामीले डिभाइड गर्नुपर्छ, किनभने यदि हामीले त्यसरी गरेनौँ भने हाम्रो IP एड्रेस चाहिँ सीमित हुन्छ र हामीले हाम्रो नेटवर्कलाई चाहिँ यदि हाम्रो नेटवर्क ठुलो छ भने हाम्रो आवश्यकता अनुसार त हामीले अवश्य पनि हामीसँग धेरै IP एड्रेसहरू छन् जुन चाहिँ क्लास बी मा पनि धेरै IP एड्रेसहरू छ, क्लास ए मा पनि धेरै IP एड्रेस छ, हामी त्यो त हाम्रो लागि सफिसियन्ट हो। तर एज फ्युचरमा तपाईँ एउटा नेटवर्क इन्जिनियरको रूपमा काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सबनेटिङको आवश्यकता पर्छ। तपाईँले एउटा नेटवर्क डिजाइन गर्नलाई जिरोबाट जहिले पनि स्टार्ट गर्नुपर्छ। तपाईँको रिक्वायरमेन्ट कति हो अनि कतिवटा तपाईँले होस्टलाई होस्टिङ गर्नुपर्ने छ अनि कतिवटा नोडलाई तपाईँले नेट दिनुपर्ने छ, ती सबै कुराहरू चाहिँ तपाईँ पछि जब IP एड्रेस बाई सबनेटिङ गर्नुहुन्छ तपाईँलाई त्यो आवश्यकता पर्छ है। त्यसकारणले याद राख्नुहोस् मैले भनिसकेको छु 0 देखि 127 क्लास ए अनि 128 देखि 191 सम्म क्लास बी को IP एड्रेस हो। हामीले फर्स्ट अक्टेटलाई मात्र हेर्दैछौँ, त्यस पछाडिको सेकेन्ड थर्ड फोर्थ अक्टेटको हामीले कुरा गरेका छैनौँ र IP एड्रेसको क्लास डिफाइन गर्नलाई फर्स्ट अक्टेटले मात्र निश्चित गर्छ। क्लास सी है, क्लास सी को IP एड्रेसमा हामीसँग 192 देखि लिएर 223 सम्मको हामीसँग के छ त IP एड्रेसहरू छन्, जसमध्ये हामीले प्राइभेट IP एड्रेस हामीलाई दिएको छ 192.168.0.0 देखि लिएर
192.168.225.225 त्यो हाम्रो प्राइभेट आइपी एड्रेस हो। तपाईले यदि इन्टरनेटमा बसेर काम गर्नुभएको छ, लोकल एरियालाई कन्फिगर गर्नुभएको छ भने म्याक्सिमम ठाउँमा जहाँ चाहिँ 20, 30, 40, 50 वटा मात्रै पिसी छ भने त्यहाँनिर जहिले पनि लोकल एरिया नेटवर्क युज गरेछ भने 192.168.1.1.0.1 या .2.1 यसै तरिकाको आइपी एड्रेसहरू प्रयोग गरिरहेको हुन्छ, जुन चाहिँ हामीले फेमिलियर छन्, धेरैले युज गर्ने आइपी एड्रेसहरू हो। र यो चाहिँ के हो त, हाम्रो प्राइभेट आइपी एड्रेस हो, जुन चाहिँ फ्री आइपी एड्रेस हो, जसलाई चाहिँ हामीले किन्नु पर्दैन। तर हामीसँग त्यसभन्दा बाहिरको जति पनि आइपी एड्रेसहरू छ त्यो चाहिँ के हो त, हाम्रो लागि पब्लिक आइपी एड्रेस हो। तर यो पब्लिक र प्राइभेट मिलेर हामीसँग एउटा आइपी क्लास सी को आइपी एड्रेस छ, जस अन्तर्गत 192.168.0.0देखि लिएर 192.168.225.225 के हो त, हाम्रो प्राइभेट आइपी एड्रेस हो, जुन चाहिँ फ्री छ। र बाँकी बचेका आइपी एड्रेसहरू के हुन् त, हाम्रो पब्लिक आइपी एड्रेसहरू हुन्। त्यसको अनि क्लास सी को डिफल्ट सबनेट मास्कको 225.225.225.0 है। यदि यसलाई हामीले सिआइडिआर मेथडबाट लेख्छौँ भने के लेखिन्छ, मानिलिनुहोस् तपाईँ 192.168.1.1 छ भने यदि सिआइडिआर मेथडबाट लेख्नु छ भने सबनेट मास्कलाई हामी के लेख्छौँ, 192.168.1.1/24 है। यो चाहिँ सिआइडिआर मेथड हो। र सिस्कोसँग तपाईले काम गर्दाखेरि सिस्कोमा मोस्ट अफ द टाइम हामीले सिआइडिआर नै युज गर्छौँ। र माइक्रोसफ्टमा पनि हामीलाई यदि तपाईँ सर्भर नेटवर्किङ गर्दै हुनुहुन्छ भने अनि तपाईँले अवश्य पनि सिआइडिआरलाई नै युज गर्नुपर्ने हुन्छ। र सिआइडिआरलाई हेरेर त्यो आइपी एड्रेसको डिफल्ट सबनेट मास्क के हो तपाईँले चिन्नुपर्छ है। पछि हामी जब अब क्यालकुलेट गर्छौँ हाम्रो केही च्याप्टरहरूमा, जब हामी बाइनरीलाई डेसिमललाई बाइनरी, त्यस पछाडि हामी सबनेटिङ तर्फ जानेछौँ र त्यस समयमा तपाईँले यो कुरालाई प्र्याक्टिकल्ली बुझ्नुहुनेछ। र आज मेरो च्याप्टर यही नै हो, क्लास बी र सी। म विश्वास गर्छु तपाईँले बुझ्नुभयो, अनि बुझ्नुभएको छैन भने मेरो भिडियोलाई रिपाइन गरेर हेर्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। र त्यति गर्दा पनि बुझ्नु भएन, केही कन्फ्युजन छ भने अवश्य पनि मलाई तपाईँले लेख्नुहोस्, मलाई कमेन्टमा मेसेजमा तपाईँले मलाई पठाउन सक्नुहुन्छ। अनि मैले अघि भनेअनुसार तपाईँको अवश्य पनि म त्यो प्रब्लमहरू र त्यो बुझ्नको लागि सहयोग गर्नेछु। अनि म धेरै नै खुसी छु कि तपाईँ मित्रहरूले मेरो पेजलाई लाइक गरिदिइरहनु भएको छ अनि मेरो भिडियोहरूलाई तपाईँले हेरिदिनु भएको छ। अनि एकदम नै म उत्साहित भइरहेको छु र यो कुराहरू गर्नको निम्ति। र म यति मात्र होइन, म तपाईँहरूलाई भन्न चाहन्छु फेरि पनि मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्, मेरो फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, मेरो भिडियोहरू सेयर गरिदिनुहोस्। तपाईँहरू मात्र होइन र धेरैजनाले जसले यो कुरा सिक्न खोजिराख्नु भएको छ नेपालमा भएका स्पेसली नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई यो कुराद्वारा धेरै नै सहयोग मिल्नेछ भन्ने कुरामा विश्वास गर्दछु। धन्यवाद मित्रहरू, मसँग रहनुभएको लागि, मेरो भिडियो हेरिदिनु